भने विधेयक पारित भइसकेपछि राति रेडिसन होटेलमा 13 कलेजको मालिकहरू बसेर पार्टी खानुभएको थियो। 601 कौरवहरू उहाँको साथमा हुनुहुन्छ। हामीसँग 601 छैन, हामीसँग 5 पाण्डव छ। एकजना लोकमानसँग डराउने मान्छेहरू 3 पार्टीले धाक नगरे हुन्छ। ती ओम प्रकाश आर्याल हामीसँग छन्, जसले लोकमानलाई ठाङ्गा लगाए। केदार भक्त माथिमा हामीसँग हुनुहुन्छ, सुशीला कार्की हामीसँग हुनुहुन्छ। त्योभन्दा ठुलो कुरो, स्वयं गोविन्द हामीसँग हुनुहुन्छ। जानकारी दिनैपर्छ, धेरैजनालाई भ्रम होला, मनमोहन मेमोरियलको विपक्षमा डाक्टर गोविन्द केसी हुनुहुन्छ भनेर याद गर्नुहोस्। 2052 मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा आफ्नो गाउँ आफै बनाऊ भन्ने नीति ल्याउनु भएको थियो। काठमाडौँमा जनताको पैसाले हस्पिटल बनाऊ भन्ने नीति ल्याउनु भएको थियो। मनमोहन अधिकारीको सबभन्दा ठुलो हिमायती डाक्टर गोविन्द केसी हुनुहुन्छ। अस्पताल बन्दा मनमोहन अधिकारीको नाममा खोल्नुपर्छ भनेर फेरि अनसन बस्नु पऱ्यो भने गोविन्द केसी तयार हुनुहुन्छ। तर 2200 मान्छेहरू जसले मनमोहनको नाममा 1,00,000 रुपियाँ हालेका छन्, त्यो पैसा चन्दा दिनुहोस् भन्दा कोही पनि मानेनन्। धेरैजना भ्रममा हुनुहुन्छ कि नयाँ 10 मेडिकल कलेजले इन्फ्रास्ट्रक्चर बनाइसकेका छन्, पूर्वाधार पुग्यो भने तिनीहरूलाई दिनुहुन्छ भन्दा आम मान्छे सहमत भएको देख्छु। प्लिज भ्रममा नपरिदिनुहोस्। 4 मेडिकल कलेज काठमाडौँमा पूर्वाधार पुरा गरेको भनेर लास्ट इयरै सिग्नेचर भइसकेको हो, जसमध्ये एउटा घट्टे कुलोमा छ, जम्मा 3 पनि जग्गामा छ, जसमा यही सरकारले बनाएको आयोगले यो हस्पिटल चलाउन मिल्छ भनेर काठमाडौँ नेसनल कलेजलाई स्वीकृति दिइसकेका छन्। जहाँ मैले तपाईँलाई भन्छु, नेमको लागि भाडामा घर खोज्न जाँदा मैले विद्यार्थी राख्न सक्दिनँ भनेर छोडेको बिल्डिङ हो। खुट्टेको पिपल्स डेन्टल कलेजमा जम्मा 6.5 पनि जग्गा छ। नेपालमा हस्पिटल मेडिकल कलेज खोल्न 100 पनि चाहिन्छ, बाँकी जग्गा कहाँ छ भन्दा त्यहाँको मालिकले देखेको छैन मैले भन्छन्, कुन डाँडा भयो थाहा भएन। यसकारणले दुनियाँ सबैले पत्याओस्, डाक्टर गोविन्द केसी यो कुरो पत्याउनुहुन्न, मापदण्ड पुगेको छ भनेर भोलि कुनै आयोगले सही गरेको भरमा त्यसलाई मापदण्ड मान्न हामी तयार छैनौँ। केही दिन अगाडि विराटनगर मेडिकल कलेजमा आएको फ्याकल्टी मध्ये 2 फ्याकल्टीलाई हाम्रा केयुबाट फोन गरेर सोद्धा उहाँको परिवारले के भन्नुभयो भने उहाँ त बितिसक्नु भएको, 7 भइसक्यो। मरेको मान्छेलाई फ्याकल्टी बनाएर उभ्याइने ठाउँमा मापदण्ड भनेर हामी मान्नेवाला छैनौँ। आजसम्म सरकारलाई यो मौका छ कि डाक्टर गोविन्द केसीले माथिमा प्रतिवेदनमा जे लेखेको छ त्यो कानुन बनाउनुहोस् भन्ने, यस्तो दिन नआओस्, भोलि यो संविधान पनि डाक्टर गोविन्द केसीले जे भन्नुहुन्छ त्यो संविधान बन्यो भने तपाईँहरू 3 पार्टी इतिहासमा सीमित हुनुहुनेछ। इतिहास चाहिँदैन। 2 चुनाव प्रचार प्रसार गरेको भरमा 5,00,000 कम खर्च गरेर एकजनालाई पनि 1 खाना नखुवाइकन 23,000 मत ल्याउनु हुने रन्जु दर्शनाजी सक्छ। मैले पहिला पनि भनिसकेको छु, मेरो 3 नेपाली काङ्ग्रेसको हो, तर आउँदो 7 पुस्तासम्मले यो 3 पार्टीलाई भोट दिनेवाला छैन।